आज तपाईलाई म इम्पोर्टेन्ट भिडियो बताउन गइरहेछु। तपाईले भिडियो पुरै हेर्नु होला। तपाईलाई आज म मोबाइल फोनबाट इजिली फ्री एप प्रयोग गरेर कसरी चाहिँ भिडियो एडिटिङ गर्ने, तपाईले टिकटकको लागि होस्, तपाईले युट्युबको लागि होस्, तपाईले इजिली कसरी चाहिँ भिडियो एडिटिङ गर्ने भन्ने बारेमा तपाईले भिडियोमा हेर्न सक्नुहुन्छ। तपाईले भिडियो पुरै हेर्नु होला। तपाईलाई म सिम्पल भिडियो एडिटर, जुन भिडियो एडिटरमा तपाईले सबै काम गर्न सक्नुहुन्छ। तपाईले त्यसमा एनिमेसन लगाउने, तपाईले त्यसमा म्युजिकहरु एड गर्ने, तपाईले त्यसमा कट गर्ने, तपाईले त्यसमा क्रप गर्ने, तपाईले यसमा कम्प्लिट चाहिँ एउटा भिडियो एडिटरको फंक्सनहरु पाउन सक्नुहुन्छ। तपाईले फ्री एप हो, तपाईले प्ले स्टोरबाट तपाईले यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। तपाईलाई म कम्प्लिट चाहिँ यसमा तपाईले कसरी युज गर्ने, कसरी भिडियो काट्ने, कसरी तपाईले मर्ज गर्ने, कसरी तपाईले चाहिँ ट्रान्जेक्सनहरु युज गर्ने, कसरी तपाईले एनिमेसनहरु युज गर्ने, कसरी टेक्स्ट लगाउने, कसरी तपाईले चाहिँ म्युजिक एड गर्ने, सबै कुरा तपाईलाई म यस भिडियोमा बताउँछु। तपाईले भिडियो पुरै हेर्नु होला। यो भिडियो एकदम महत्त्वपूर्ण छ। तपाईले भिडियोले मिस नगर्नु होला, किनभने तपाईले भिडियो हेर्नु भयो भने तपाईले टिकटकको लागि होस् अथवा तपाईले युट्युबको लागि होस्, तपाईले सजिलैसँग एकदम बेस्ट परफर्मेन्स हाई क्वालिटीको भिडियो तपाईले चाहिँ एडिट गर्न सक्नुहुन्छ। तपाईले एचडी मा 720p 1080p अथवा तपाईले 4K भिडियोहरु पनि यसमा एडिट गर्न सक्नुहुन्छ इजिली। एकदम बेस्ट खालको एप छ। तपाईले चाहिँ कम्प्लिट भिडियो हेर्नु भयो भने तपाईलाई सबै कुरा जानकारी हुन्छ। तपाईलाई म यो सुरुमा भिडियो इन्स्टल गर्नेदेखि लिएर तपाईलाई फेरि काट्ने, जोड्ने, पोस्ट कसरी गर्ने, सेभ कसरी गर्ने, हरेक कुराहरु तपाईलाई भिडियो कम्प्लिट जानकारी दिन्छु। तपाईले भिडियो पुरै हेर्नु होला। तपाईलाई भिडियो हेर्नुभन्दा अगाडि तपाईले भिडियो एडिटिङ गाह्रो भइरहेको होला, तपाईले भिडियो एडिटिङ गर्न अप्ठ्यारो भइरहेको होला भने तपाईले भिडियो पुरै हेरिसकेपछि तपाईले भिडियो एडिटिङ गर्न एकदम सजिलो लाग्छ। तपाईलाई म स्टेप बाइ स्टेप चाहिँ यो भिडियो एडिटिङ एपको बारेमा बताउने छु। सबभन्दा पहिले तपाईले एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ आफ्नो मोबाइल फोनमा। तपाईले सुन्नुभएको होला त्यो एपको नाम, जुन एपको नाम छ पावर डाइरेक्टर। तपाईले साइबर लिंकबाट आउने यो एप एकदम फ्री एप हो। तपाईले चाहिँ यसको चाहिँ डेस्कटप भर्सन पनि पाउन सक्नुहुन्छ, भने तपाईले चाहिँ एन्ड्रोइड पनि पाउन सक्नुहुन्छ। तपाईले चाहिँ प्ले स्टोरमा गएर पावर डाइरेक्टर भनेर सर्च गर्ने बित्तिकै तपाईले यो एप भर्सन पाउनुहुन्छ। तपाईले यो एपलाई ओपन गर्नुपर्ने हुन्छ र तपाईलाई म यस एपको बारेमा अब कम्प्लिट जानकारी दिनेछु। तपाईले पावर डाइरेक्टर इन्स्टल गरेपछि तपाईलाई आउँछ एक किसिमको एप। तपाईले यसलाई ओपन गर्नुपर्ने हुन्छ। ओपन गर्ने बित्तिकै तपाईले पाउन सक्नुहुन्छ यो किसिमको इन्टरफेस। मेरोमा पुरै एउटा प्रोजेक्ट भएको कारणले यहाँ प्रोजेक्ट देखाएर छ, तपाईको देखाउँदैन, तपाईको पुरै ब्ल्याङ्क देखाउँछ। तपाईले यहाँनिरबाट न्यू प्रोजेक्टमा क्लिक गर्न सक्नुहुन्छ। तपाईले अब भिडियो के लागि बनाउने त्यो सुरुमा छान्नुपर्ने हुन्छ। तपाईले टिकटक लागि हो भने तपाईले 9:16 छान्नुपर्ने हुन्छ, भने तपाईले यदि युट्युबको लागि हो भने तपाईले 16:9 छान्नुपर्ने हुन्छ। तपाईले कुन खालको भिडियो तपाईले बनाउने हो तपाईले सुरुमा आफ्नो यहाँनिर 120 छान्नुस्। तपाईले मैले यहाँ एचडी मा भिडियो बनाउनु भएको कारण मैले 16:9 मा गरेको छु। यसलाई मैले ओके गरे। अब खोल्छ यो किसिमको इन्टरफेस। तपाईको यहाँनिर खोल्छ अब ग्यालरी। तपाईको यहाँनिर कुन कुन भिडियोहरु छ, कुन टपिकहरु छ, तपाईको यहाँनिर सबै खुल्छ। जस्तै यहाँनिर तपाईले अब सुरुमा भिडियो ल्याउनु पर्यो भने तपाईले यहाँनिर माथि अप्सन छ भिडियोको, भिडियो ल्याउने अप्सनहरु तपाईले यहाँ क्लिक गर्न सक्नुहुन्छ। भने तपाईले यहाँनिर इमेजको लागि यहाँ क्लिक गर्न सक्नुहुन्छ। तपाईले यहाँनिर प्लेन इमेजहरु पनि ल्याउन सक्नुहुन्छ। यहाँनिर सबै प्लेन इमेजहरु छ भने यहाँनिर तपाईले फोटो डाइरेक्ट खिच्न पनि सक्नुहुन्छ आफ्नो क्यामेरा प्रयोग गरेर। मैले अहिले यसलाई क्यान्सल गरिदिएको छु। तपाईको अरु फोटो यहाँ आउँछ। तपाईले गुगल ड्राइभमा सेभ बनाउनु गुगल ड्राइभको फोटोहरु पनि यहाँबाट आउँछ। भने तपाईले यहाँनिरबाट अब म्युजिकहरु पनि डाउनलोड गर्न सक्नुहुन्छ। म्युजिक तपाईलाई कुन म्युजिक चाहिने एकदम फ्री म्युजिकहरु तपाईको आफ्नो मेमोरीबाट होस्, तपाईले यहाँ एउटा फ्री म्युजिकहरु, तपाईको भोइस ओभरहरु होस्, तपाईले सबै कुरा यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनको लागि। तपाईले यी सबै फ्री हो, तपाईले युज गर्न सक्नुहुन्छ। यहाँनिर तपाईले अब मोर क्लिपमा जानु भयो भने तपाईले यहाँ पाउन सक्नुहुन्छ अरु फ्री म्युजिकहरु। तपाईले यहाँ साउन्ड क्लिपहरु पाउन सक्नुहुन्छ। तपाईले विभिन्न किसिमको साउन्ड क्लिपहरु तपाईलाई चाहिन्छ, कमेडी, फनी, हरेक किसिमको साउन्ड क्लिपहरु तपाईले यहाँबाट पाउन सक्नुहुन्छ। तपाईले यसलाई ब्याक गर्नुभयो भने फेरि आउँछ हाम्रो होम पेज। तपाईले अब भिडियो ल्याउनु पर्यो भने तपाईले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ यो अप्सनमा। यसमा क्लिक गर्नु भने तपाईले अब भिडियो ल्याउनुले भिडियो भन्ने अप्सनमा क्लिक गर्नुस्। त्यहाँ तपाईले कुन भिडियो ल्याउनु तपाईले भिडियो छान्नुपर्ने हुन्छ। मैले एकदमलाई कुनै एउटा भिडियो ल्याएको छु। अस्ति मैले छाने मैले यही किसिमको भिडियो चाहिँ छानेको छु एउटा। तपाईले यो भिडियो ल्याउने बित्तिकै तपाईले अब इमेजहरु पनि हाल्न सक्नुहुन्छ। तपाईले यहाँनिर अप्सन छ यहाँनिर अब तपाईले लेयर नयाँ लेयर ल्याउन सक्नुहुन्छ। तपाईले यहाँबाट भिडियो मात्रै तपाईले इमेज पनि ल्याउन सक्नुहुन्छ। भने तपाईले यहाँबाट नेक्स्ट लेयरहरु बनाउन सक्नुहुन्छ। तपाईले टेक्स्ट राख्नलाई लागि टेक्स्ट भन्ने अप्सन छ। यहाँनिर तपाईले स्टिकरहरु लाउन सक्नुहुन्छ। तपाईले यहाँ भिडियो लाउन सक्नुहुन्छ, तपाईले इमेज लाउन सक्नुहुन्छ। तपाईले यहाँनिर त्यहाँ तपाईले एनिमेसन लाउन सक्नुहुन्छ। त्यसलाई यो इमेजलाई हामी अब यहाँनिर कुनै पनि एनिमेसन लाउन लागि तपाईले यहाँ काट्न सक्नुहुन्छ। तपाईले भिडियोलाई कट गर्नु पर्यो भने तपाईले भिडियोलाई काट्नु पर्यो भने तपाईले यहाँनिर क्लिक गर्नु सुरुमा। यहाँनिर अप्सन छ कटिङ गर्ने लेफ्ट साइडमा तपाईले यसमा क्लिक गर्नु यहाँ कट छ। तपाईले यहाँबाट कुनै पनि एनिमेसनहरु लाउन सक्नुहुन्छ। कुनै पनि किसिमको एनिमेसनहरु तपाईले लाउन सक्नुहुन्छ। त्यसलाई प्ले गरेर हेरौँ। हो यो किसिमको एनिमेसन तपाईले कुनै पनि किसिमको एनिमेसन लाउन सक्नुहुन्छ। यहाँनिरबाट तपाईले क्लिक गरेर तपाईले कुनै पनि किसिमको यहाँ धेरै खालको छन् एनिमेसन। तपाईले यो मुभी टाइपको पनि लाउन सक्नुहुन्छ। हेरौँ एक्जाम्पल। तपाईले यहाँ हरेक किसिमको लाउन सक्नुहुन्छ। फेरि तपाईले यहाँनिर फेरि कट गरेर हेरौँ। यसलाई यहाँनिर सिलेक्ट गर्नुस्, कट गर्नुस्, फेरि अर्को एनिमेसन लगाऊ, अर्को एनिमेसन लगाऊ।
यहाँनिर तपाईँले क्लिक गर्न सक्नुहुन्छ। यो किसिमको एनिमेसन तपाईँले यसलाई पनि प्रिभ्यू गरेर हेर्न सक्नुहुन्छ। यहाँ धेरै किसिमको अप्सन छ। पावर एडिटर एकदम इजी र एकदम बेस्ट एप हो। तपाईँले एकदम यसलाई युज गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा। यहाँ अर्को अप्सन छ। अब तपाईँले यहाँ अर्को लेयर ल्याउनु पर्यो भने तपाईँले लेयर भने यहाँ अप्सन छ। यहाँनिर हेर्नुहुन्छ 20 पोइन्टमा तपाईँले अब इमेज ल्याउने कि भिडियो ल्याउने तपाईँले यहाँनिर सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईँले टेक्स्ट पनि राख्न सक्नुहुन्छ। सुरुमा इमेज ल्याएर हेरौँ। जस्तै मैले यहाँनिर ल्याएँ एउटा कुनै इमेज, जस्तै कि लोगो ल्याएँ मैले। यो लोगोलाई क्लिक गरेर यहाँनिर यस्तो किसिमको आउँछ। तपाईँले यसलाई ड्र्याग ड्रप गरेर यहाँनिर तपाईँले साइडमा राख्न सक्नुहुन्छ। तपाईँले कुनै पनि ठाउँमा राख्न सक्नुहुन्छ। यहाँनिर अब त्यो बाहेक मैले अब टेक्स्ट ल्याउनु चाह्यो भने फेरि लिएरमा गएँ, फेरि टेक्स्ट ल्याएँ। टेक्स्ट तपाईँले छान्न सक्नुहुन्छ। विभिन्न किसिमको टेक्स्टहरू छन्। तपाईँलाई कुन किसिमको टेक्स्ट चाहियो तपाईँले यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ। मैले छाने एक किसिमको टेक्स्ट। अब यहाँनिर तपाईँले यसलाई ओपन गरेर हेरौँ। यहाँनिर ओपन गर्ने बित्तिकै तपाईँले खोल्छ यो किसिमको अप्सन। यहाँ डबल क्लिक गरेपछि तपाईँको खोल्छ। टेक्स्ट तपाईँले जुन पनि टाइप गर्छ, मैले एकदम जुन डिपाजै टाइप गरेको छु यसरी तपाईँले टेक्स्ट लाउन सक्नुहुन्छ। यहाँनिर छ फोटो। यसलाई एक्जाम्पल हामी प्ले गरेर हेरौँ। यहाँनिर प्ले गर्दाखेरि यो किसिमको एनिमेसन भयो। अब तपाईँले यहाँनिर एफएक्स पनि लाउन सक्नुहुन्छ। तपाईँले अर्को यहाँ इफेक्टहरू पनि लाउन सक्नुहुन्छ। यहाँनिर तपाईँले फर्ममा इफेक्ट लाउनु भने तपाईँले यसलाई कटिङ गर्नुहोस्। यहाँनिर छ एफएक्स भन्ने अप्सन, तपाईँले क्लिक गर्नुहोस्। कुन किसिमको तपाईँले लाउने यहाँनिर तपाईँले सेलेक्ट गर्नुहोस्। यहाँनिर प्ले गर्नुहोस्। यहाँ तपाईँले प्ले यो किसिमको चाहिँ हाम्रो आउँछ। तपाईँले हेरेर सक्नुहुन्छ। यसरी नै तपाईँले इफेक्टहरू लाउन सक्नुहुन्छ। हरेक किसिमको काम तपाईँले यहाँ गर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर सेटिङमा गएर तपाईँले अडियोलाई मिक्सिङ गर्न सक्नुहुन्छ। तपाईँले सेटिङ यहाँनिर गर्न सक्नुहुन्छ। टिप्सहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले इजिली चाहिँ भिडियो एडिटिङ गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा। यो एकदम बेस्ट एप हो। तपाईँले यसलाई प्रोड्युस गर्नु पऱ्यो भने तपाईँले यसलाई प्रोड्युस गर्नु पऱ्यो भने अब तपाईँले यहाँनिर माथि अप्सन छ प्रोड्युसको। तपाईँले यसलाई सेभ पनि गर्न सक्नुहुन्छ। तपाईँले प्रोड्युस भिडियो पनि गर्न सक्नुहुन्छ। तपाईँले भिडियो गर्दाखेरि तपाईँले यहाँनिर अप्सन छ मोर आउट अफ सेटिङ पनि। तपाईँले त्यो बाहेक तपाईँले ग्यालेरीमा पनि सेभ गर्न सक्नुहुन्छ। तपाईँले फेसबुकमा सेयर गर्न सक्नुहुन्छ। तपाईँले युट्युबमा सेयर गर्न सक्नुहुन्छ। तपाईँले त्यो बाहेक यहाँनिर छ साइबर लिङ्क कोलमा तपाईँले गर्न सक्नुहुन्छ भने तपाईँले यहाँनिर अब डाइरेक्ट भिडियो फाइल बनाउनु हो भने तपाईँले भिडियो फाइल भन्ने अप्सन छ। तपाईँले यहाँनिर सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँले 4K बनाउने हो कि तपाईँले 1080p बनाउने हो कि 720p बनाउने हो, तपाईँले तपाईँले यहाँ हरेक अप्सन चाहिँ चुज गर्न पाउनुहुन्छ। तपाईँले आफ्नो विचार अनुसार अब चाहिने खालको फाइल तपाईँले बनाउन सक्नु। मैले 1080p चुज गरेको छु। तपाईँले यसलाई नेक्स्ट गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ सेटिङ पनि गर्न सक्नुहुन्छ आफूलाई चाहिने खालको, र यसको बेसिक सेटिङ नै ठिक छ। तपाईँले नेक्स्ट गरेपछि तपाईँको फाइल सेभ हुनुतिर लाग्छ। तपाईँ फाइल अब ग्यालेरीमा गएर बस्छ। तपाईँले यसरी नै भिडियो एडिटिङ गर्न सक्नुहुन्छ जस्ट इजिली। तपाईँलाई मैले यसको सर्ट फर्म बताएँ। तपाईँले यदि कम्प्लिट सिक्न मन छ भने तपाईँले कमेन्ट सेक्सन लेख्न नबिर्सिनुहोला। तपाईँलाई म अर्को भिडियोमा कम्प्लिट जानकारी चाहिँ दिनेछु। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। जय नेपाल।